नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, समग्र विकास निर्माणको द्वार हो बाटो। हामीले सरकारका तीनवटै लक्ष्य शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई सबल बनाउने अभियानमा हातेमालो गरी सहकार्य गरी अघि बढ्ने हेतुले यो कार्यक्रम निर्माण गरेका छौं। हामीले स्थानीय तहमा हुँदै गरेका गतिविधि लगायत हामीले मूल बाटोमा देखा परेका हरेक विषयवस्तुलाई दैनिकी रूपमा यो कार्यक्रममा जोड्दै आएका छौं। नयाँ नयाँ विषयवस्तु र प्रसङ्गलाई जोड्दै तपाईहरूलाई जानकारी पनि दिँदै आएका छौं। दर्शकवृन्द, आज हामीले यहाँ यस कार्यक्रममा कीर्तिपुर नगरपालिकाले गर्दै आएका कार्यहरू के कस्ता रहेका छन्, अब छोटो अवधि रहेको छ, नगरपालिकाका बाँकी रहेका काम के रहेका छन् र शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई सबल बनाउनको लागि कीर्तिपुर नगरपालिका कतिको सक्रिय रहेको छ लगायतका प्रसङ्ग जोड्नेछौँ। हामीसँग कार्यक्रममा आज हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका उपप्रमुख हुनुहुन्छ सरस्वती रिजाल खड्का। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, अब छोटो अवधि रहेको छ, निर्वाचन पनि हुँदैछ। कस्तो हुँदैछ कार्यकाललाई अब समीक्षा गरेर हेर्ने भने हामी निर्वाचनको अब निर्वाचित भएर आयौँ, त्यसपछि कार्यकालको अन्तिम चरणमा छौँ। अहिलेसम्मलाई समीक्षा गर्ने भने कार्यकाललाई समीक्षा गर्दाखेरि चाहिँ हामीले एउटा घर बनाउनको लागि जग बस्नु महत्त्वपूर्ण कुरा हुन्छ। त्यो जग बसाउने काम चाहिँ हामीले गरेका छौँ। हजुर, अब यो स्थानीय तहमा रहेर काम गर्दै गर्दा चाहिँ अब नयाँ नयाँ अनुभवहरू पनि हुन्छ हैन? अनि जुन यो फिल्डमा गइसकेपछि छुट्टै किसिमको पनि हुन्छ, जुन आँखाले देखिन्छ हैन? पहिला समस्या सुनिन्थ्यो, त्यसपछि आँखाले देखियो। के कस्ता समस्या पाउनु भयो त जनताको? स्थानीय तहमा विशेष गरेर हामी निर्वाचित जुन हुनुभन्दा अगाडि उम्मेदवार भएर जनमानसको घर घरमा हामी पुगेका थियौँ। नगरवासीहरूको त्यति बेला एउटै समस्या थियो, उहाँहरूले खानेपानीको समस्याको समाधान गरिदिनुहोस्, अरू भनेको चाहिँ हामीलाई त्यो खालको चाहिँ छैन, खानेपानीको समस्याको समाधान गरिदिनुहोस् भन्नुहुन्थ्यो। खानेपानीमा हामीले धेरै काम गऱ्यौँ। अहिले वडा नम्बर 1, 2 र 10 का केही भूभाग बाहेक अरू ठाउँमा हाम्रो खानेपानीको त्यति ठुलो समस्या छैन। हामीले खानेपानीमा धेरै नै काम गरेका छौँ। त्यसै गरी ढल निकास, स्वास्थ्य, शिक्षा, रोजगारीसँगका कुराहरू त रहने नै भए। यसरी हेर्दाखेरि लाग्छ अब हाम्रा आवश्यकताहरू जुन छन्, आधारभूत आवश्यकताहरू नै हामीसँग पुरा नभएको कारणले 15 वर्ष जनप्रतिनिधिविहीन भएको अवस्थाले गर्दाखेरि चाहिँ साना साना समस्याहरू पनि थिए र त्यसलाई पुरा गर्ने गरी हामी लाग्यौँ र बिचमा कोभिडले पनि अलिकति असहज पार्यो र अहिले चाहिँ अलि ठुला प्रोजेक्टहरूलाई पनि हामीले अगाडि बढाइराखेको अवस्था। यसरी हामीले हेर्दाखेरि जनमानस माझमा चाहिँ के छ त भन्दाखेरि पहिलो आधारभूत आवश्यकता पुरा भइसकेपछि त्योभन्दा बाँकी रहेका कुराहरूलाई नि पुरा होस् भन्ने खालको चाहिँ छ। हजुर, अब त समय पनि छोटो रहेको छ, कार्य चाहिँ कति छ त बाँकी? अब बाँकी भनेको हामीसँग अहिलेको यो हाम्रो अहिलेको कार्यकालको अन्तिम चरणमा आउँदाखेरि चाहिँ हामीले सडक पूर्वाधार विकासमा विशेष गरेर सडक चाहिँ फराकिलो गराउने काम गरेका थियौँ। ती सडकहरूको टेन्डर गइसकेको छन् र त्यसलाई पिच गर्ने काम बाँकी छ, त्यो चाहिँ हामी पिच चाहिँ गराउँछौँ। हजुर, कस्तो हुने रहेछ त? अब तपाईँहरू स्थानीय तहमा रहेर जनताको सेवा गरिराख्नु भएको छ हैन? अब स्थानीय तहको चुनाव पनि आउँदैछ। अब के छ, फेरि म जनताकै सेवा गर्छु, फिल्डमै उत्रिन्छु भन्ने छ, के छ त योजना? हिजो पनि जनताको सेवा गरेर आएको र आज पनि जनताकै हामी चाहिँ जनमानस माझ नै छौँ र भोलि पनि जनताकै सेवा गर्ने अवसर पाओस् भन्ने त भइ नै हाल्छ। किन भन्दा हामी सामाजिक राजनीतिक प्राणी भएको कारणले त्यो रहनु स्वाभाविकै पनि हो। र हिजोको दिनमा हामी निर्वाचित भइसकेपछि कीर्तिपुर नगरवासीले दिनुभएको जुन किसिमको एउटा विश्वास छ, त्यो विश्वासलाई चाहिँ 1 इन्च पनि गुम्न दिने छैनौँ भनेर हाम्रो टिमले, आदरणीय नगर प्रमुख रमेश महर्जनजी हुनुहुन्छ, उहाँको नेतृत्व गर्नुभएको 54 जनाको टिम छौँ हामी। त्यो टिमले चाहिँ हामीले त्यो वचनबद्धता गरेका थियौँ, जुन वचनबद्धता म आफूले पनि गरेको छु। त्यो हुँदाखेरि त्यसलाई चाहिँ अहिलेसम्म पनि गुम्न दिएनौँ भन्ने लाग्छ हामीलाई र गुम्न दिएका पनि छैनौँ र भोलिका दिनमा पनि निरन्तरता होस् भन्ने पनि छ। हजुर, अनि जनताहरू चाहिँ कतिको खुसी छन् त अब नगर प्रमुखहरूले गर्नुभएको कार्य हैन? अब तपाईँहरूलाई साथ दिँदै अगाडि बढाउनमा चाहिँ उहाँहरू पनि, अब उहाँहरूको पनि खुसी पनि एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ नि। जनमानसहरूमा चाहिँ हामीले जहिले पनि नगरवासीहरूका आवश्यकताको पहिचान गरेर काम गरेका छौँ र जनतालाई केन्द्रमा राखेर काम गऱ्यौँ हामीले। त्यस अर्थमा पनि मलाई लाग्छ कीर्तिपुर नगरवासीहरू हामीले गरेको कार्यप्रति सधैँ उहाँहरूसँग नै हातेमालो गरेर काम गरेको कारणले गर्दाखेरि पनि उहाँहरू खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई। खुसीकै लागि नै हामीले काम गरेका छौँ, त्यस अर्थमा पनि खुसी हुनुहुन्छ भन्ने मैले विश्वास लिन्छु।
हजुर, यहाँसँगको कुराकानीमा चाहिँ हामीले यो अब कोभिडले गर्दाखेरि धेरै कामहरू पनि प्रभावित भए होइन, बाँकी रहेका छन् भन्नुभएको छ। के छ कस्तो छ विकास निर्माणको कामलाई हेर्दाखेरि चाहिँ के कति काम बाँकी रहेको पाउनुभयो? विकास निर्माणलाई हेऱ्यो भने हामीले पूर्वाधार विकासतिर पहिलो त विकासको आधार पूर्वाधार विकास त्यो नै पुरा भइ नसकेको अवस्था। त्यसमा खानेपानीको अघि मैले कुरा गरेँ, खानेपानीमा चाहिँ हामीले खानेपानीका ट्याङ्कीहरू बनाउने, पाइपलाइन विस्तारदेखि खानेपानीको जुन मुहानको संरक्षण गर्ने कार्यहरूदेखि लिएर ती कामहरू हामीले अगाडि बढायौँ, जसले गर्दाखेरि चाहिँ प्रत्येक नगरवासीहरूको घरमा धारा होस् भन्ने गरीले हामीले काम गऱ्यौँ, पानीसहितको धारा होस् भन्ने हिसाबले। तर त्यसो गर्दा पनि मेलम्ची बिचमा मेलम्ची भएको भए हामीसँग त्यो खालको समस्या रहँदैन थियो। मेलम्ची नभइसकेपछि चाहिँ मेलम्ची चाहिँ अब प्राविधिक कारणवश हाम्रो अब दुर्भाग्य पनि भन्नुपर्छ, मेलम्चीको त्यो भइदियो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँग भएको स्रोत साधनले हामीसँग पुग्ने आवश्यकता पुरा गर्न सक्ने अवस्था चाहिँ छैन, किनभने बस्ती विकास धेरै छ। त्यो हुँदाखेरि अलि अप्ठ्यारो अवस्था चाहिँ छ। त्यसै गरी सडकमा हेऱ्यो भने हामीले मुख्य सडकहरू बाहेकका साना जुन छन् गोरेटो बाटोहरू, जुन 2-4 फिटका बाटोहरूलाई पनि अलिकति फराकिलो गर्ने काम गऱ्यौँ भने सडकहरूलाई विस्तार गर्ने गरी हामीले काम गरेका छौँ। त्यसलाई पनि अहिले चाहिँ जुन फिनिसिङ गर्ने काम, पिचहरू गर्ने, ढलान गर्ने कामहरू चाहिँ भइरहेको छ। त्यसै गरी ढल निकासलाई हेऱ्यो भने सल्यानथान बाहेक अरू भूभागहरूको हामीले चाहिँ ढल निकासमा राम्रै काम गरेका छौँ र ढल निकास पुरा भइसकेको छ र पुरा नभएको ठाउँहरूमा पनि सल्यानथान बाहेक डिपिआरको कार्यहरू चाहिँ अगाडि बढिसकेको छ, फिजिबिलिटी स्टडी हुने काम भइसकेको अवस्था चाहिँ छ ढलको हेऱ्यो भने। त्यसै गरी चाहिँ पार्कहरू बनेका छन्, एक खेल मैदान बनेका छन्, कुनै वडामा त 2-3 खेल मैदानहरू पनि बनेको अवस्था छ। र सम्पदा संरक्षणमा हेर्ने भने पार्टी फल्चाहरू जुन छन् हामीसँग मूर्त सम्पदाहरूको संरक्षण चाहिँ हामीले गरेका छौँ। अहिले 22-23 पार्टी फल्चाहरू चाहिँ हामीसँग बनिसकेको अवस्था छ। विद्यालय भवनहरू 72को भूकम्पले क्षतविक्षत भएका थिए, ती भवनहरू सबैले पुनर्निर्माण पाइसकेको अवस्था चाहिँ छ, बनिसकेको छन्। हजुर, अब स्थानीय तहको निर्वाचन अघिसम्म यी जति पनि कामहरू अहिले निर्माणको चरणमा छन् सम्पन्न हुन्छन् भनेर? स्थानीय तहको निर्वाचन अगाडिसम्म सम्पन्न हुन्छन्। सडकको हकमा हेऱ्यो भने सडकलाई चाहिँ हामीले पिच गर्न सकेनौँ भने पनि हामी ग्राभलिङसम्म गरेर पनि जुन खाल्डा खुल्टी रहित चाहिँ बनाउँछौँ, त्यसरी अगाडि बढाएका छौँ हामीले। रोजगारीतिर हेऱ्यौँ भने, सामाजिक विकासको पाटोमा हेऱ्यौँ भने चाहिँ स्वास्थ्यमा हामीले यो घर घरमा स्थानीय सरकार भन्ने कार्यक्रम हामीले लागू गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ कसैको घरमा एउटा बच्चाको जन्म हुन्छ भने त्यसमा चाहिँ हामी जनप्रतिनिधिहरू पुग्ने 3,000 रुपियाँ दिएर शुभकामनासहित पुग्ने। त्यसै गरी कसैको घरमा मृत्यु हुन्छ भने 10,000 रुपियाँ दिएर त्यो चाहिँ शोक व्यक्त गर्ने गरी जनप्रतिनिधिहरू पुग्ने कार्यक्रम हामीले गरेका छौँ। त्योसँगै ज्येष्ठ नागरिकलाई सुगर प्रेसरको औषधि वितरण निःशुल्क, जहाँ चाहिँ एकजना ज्येष्ठ नागरिकले जसले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, उहाँले अहिले मासिक 13,000सम्मको औषधि खानुहुन्छ। त्यो औषधि पनि कसैलाई थोरै महँगो पर्ला, कसैलाई सस्तो पर्ला, तर त्यो औषधि उपलब्ध गराएका छौँ। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायत अरू महिला जुन समूहमा आबद्ध रहनुभएका दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ यो स्वास्थ्यको आधारभूत तालिमहरू दिएर उपकरणहरू पनि हस्तान्तरण गर्ने कामहरू गरेका छौँ, स्वास्थ्य जाँचका कार्यहरू। त्यसै गरी चाहिँ हाम्रो विष्णुदेवी अस्पतालमा चाहिँ निःशुल्क चाहिँ ल्याब सञ्चालन भएको अवस्था छ। महिलाहरूको विशेष गरेर प्रजनन स्वास्थ्यलाई ध्यान दिएर पनि हामीले कामहरू चाहिँ गरेका छौँ। सरसफाइको पाटोमा हेर्ने भने पहिलाको र अहिलेको कीर्तिपुर हेऱ्यो भने धेरै नै परिवर्तन गर्न सकिन्छ। फोहोरका डङ्गुरहरू थुप्रिएका ठाउँहरू छन्, ती ठाउँहरूमा अहिले पार्कहरू बनेको अवस्था छ। हामीले जुन सडकका किनाराहरूमा वृक्षारोपण गर्ने कामहरू गरेका छौँ। तालद पोखरीहरू जुन छन्, पोखरीहरूको संरक्षण, हिजो डम्पिङ साइट भएका पोखरीहरू अहिले चाहिँ नि पोखरीका रूपमा परिणत भएको अवस्था छ। त्यसरी चाहिँ हामीले काम गरेका छौँ। अब महिलाहरूको हकमा हेऱ्यो भने सिपमूलक तालिमहरू दिएका छौँ। हिजोको दिनमा अगाडि गएर आफ्नो परिचय दिन नसक्ने महिलाहरू, हजारौँ सङ्ख्याका दिदीबहिनीहरू अहिले कार्यक्रम सञ्चालन गर्न सक्ने हुनुभएको छ। त्यो हाम्रो लागि उपलब्धि हो। त्यसै गरी महिला दिदीबहिनीहरूलाई सिपसँग जोडेर विभिन्न उत्पादन समूहहरू हामीले बनाएका छौँ। उहाँहरूले उत्पादन गर्नुभएका सामानहरू चाहिँ हामीले सौगात गृह बनाएका छौँ, कोसेली घर, त्यसमा राखेर बिक्री वितरण गर्ने गरी पनि अगाडि बढाउने गरी अनलाइन जुन छ अनलाइन सेवा पनि गरेका छौँ। त्यस्तो खालका सेवाहरू चाहिँ दिने गरी र सबैभन्दा उपलब्धिमूलक कुरा भनेको चाहिँ हामीले यो प्लास्टिक झोला न्यूनीकरण, प्लास्टिक न्यूनीकरण गर्ने गरी काम गऱ्यौँ र त्यो चाहिँ हामीले पुरा गर्न सक्ने किसिमको रहेन। अभियान सुरुवात गऱ्यौँ न्यूनीकरण गर्नलाई, तर कागजको कप बनाउने जुन मेसिन लिएर आएर अहिले कप पनि उत्पादन हुने गरी
त्यो चाहिँ बनाएका छौँ हामीले महिला समूहहरूमा। हजुर, यहाँले चाहिँ यो प्लास्टिक न्यूनीकरणको कुरा गरिरहँदा चाहिँ यो कीर्तिपुरमा मात्रै एउटा त्यो सडक छ, प्लास्टिकको सडक अनि निर्माण भयो, के छ अहिले त्यसको अवस्था? त्यो चाहिँ हामीले प्लास्टिक न्यूनीकरण गर्नकै लागि नै प्लास्टिकबाट चाहिँ यो बिटुमिन बनाएर पिच गर्ने पनि काम गऱ्यौँ। त्यो चाहिँ अलिकति प्राविधिक कारणवशले गर्दाखेरि केही इररहरू पनि आए, त्यो खालको छ। र त्यसमा चाहिँ अझै हामीले त्यसमा विस्तृत रूपमा त्यो जान सक्यो भने त्यो प्रविधि धेरै नै राम्रो प्रविधि हो, जसले गर्दा प्लास्टिक न्यूनीकरणको लागि टेवा पुग्छ। तर हामीले गरेको अहिलेको त्यो पिचमा चाहिँ चलिरहेको छ, भइरहेको छ, तर पनि त्यसलाई अरू ठाउँमा निरन्तरता दिन सक्ने अवस्था चाहिँ रहेन, थोरै इरर आएको कारणले गर्दाखेरि। तर प्रविधि राम्रो छ, हामीले नमुनाको रूपमा मात्र गरेका थियौँ, त्यसरी चाहिँ गरिएको छ। अब फोहोर मैलामा हामीले फोहोर मैला कुहिने र नकुहिनेको छुट्याउँदाखेरि विशेष गरेर नकुहिने फोहोरमा त प्लास्टिक नै हो, त्यो भएको कारणले गर्दाखेरि नि प्लास्टिकमा त्यो गराउनु चाहिँ राम्रो कुराहरू चाहिँ हो। हजुर, हाम्रो देशमा हेर्ने हो भने महिला नेतृत्व निकै नै कम पनि पाइन्छ। हजुर, यहाँ चाहिँ एउटा महिला भएर, जनप्रतिनिधि भएर जनताको सेवामा लागि पर्नु भएको छ, आफू सन्तुष्ट पनि हुनुहुन्छ। कतिको समस्या हुने रहेछ, कतिको गाह्रो हुने रहेछ त? अब महिलाको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ महिलावादी दृष्टिकोणले हामीले हेर्ने हो भने साना साना कुरामा चाहिँ महिलाको ध्यान जाँदो रहेछ, जुन ध्यान चाहिँ हामी सबैको ध्यान जान्छन्, तर विशेष गरेर साना कुराहरूमा चाहिँ महिलाको ध्यान, व्यावहारिक कुराहरूमा ध्यान जान्छन् हाम्रो। र त्यो के हो भन्दाखेरि कुनै परिवारमा चाहिँ एकमुठी चामलको अभाव छ र उसले जाउलो खान पाउँदैन भने त्यसको पेट कसरी चाहिँ नि हामीले एकमुठी चामलले जाउलो बनाएर उसको पेट भर्ने भन्नेतिर चाहिँ हाम्रो ध्यान जान्छ महिलाहरूको, विशेष गरेर। किनभने महिलाहरू आमा पनि हो, त्यो कारणले आफ्नो बालबालिकाको पालन पोषण गर्नेदेखि बालबालिका, ज्येष्ठ नागरिक र पछाडि पारिएको वर्गलाई चाहिँ कसरी अगाडि ल्याउँ भन्ने कुरामा चाहिँ महिलाको ध्यान जाँदो रहेछ। र त्यो कारणले पनि स्थानीय तहमा हामी महिलाहरू हुँदाखेरि चाहिँ त्यतातिर ध्यान दिएको कारणले गर्दाखेरि अहिले हाम्रो कीर्तिपुरकै हेऱ्यो भने लैङ्गिक समानता, सामाजिक समावेशीकरणको नीति बनाएर हामीले कार्यान्वयन गर्ने गरी अगाडि बढ्न सक्यौँ। त्यो कुरा नै महत्त्वपूर्ण छ। र विशेषतः महिला हुँदाखेरि चाहिँ यो जुन कुरामा अलिकति पूर्वाधारदेखि अलि ठुला कुराहरूमा ध्यान नजाने कुराहरूमा पनि महिलाको ध्यान जाने रहेछ, महिलावादी दृष्टिकोणले हेरिदो रहेछ भन्ने लाग्छ मलाई। र महिलाहरू हुँदाखेरि चाहिँ जुन महिलाहरू नै हुनुभयो, पछाडि पारेको वर्ग, ज्येष्ठ नागरिकहरू हुनुभयो, उहाँहरू चाहिँ सहज रूपमा उहाँहरूले चाहिँ आफ्नो पहुँचको महसुस चाहिँ गर्नुहुँदो रहेछ, सहज रूपले आफ्नो कुराहरू राख्न सक्ने, सजिलोसँग चाहिँ कुराकानीहरू गर्न सक्ने किसिमको हुँदो रहेछ। उदाहरणको लागि एकजना आमा जसले आफ्नो छोरा बुहारीहरूबाट पीडा हुनुभयो, परिवारबाट छोराछोरीबाट पीडा भइसकेपछि चाहिँ उहाँले मलाई घर परिवारमा छोराबुहारीहरूले चाहिँ समातेर पिट्नुभयो, खाना दिनु भएन भनेर आफ्नो चोलो खोलेर पनि देखाउनुहुन्छ। त्यही कुराहरू चाहिँ पुरुष जनप्रतिनिधिहरूलाई देखाउनको लागि उहाँलाई अप्ठ्यारो हुने रहेछ, त्यस्तो हुँदो रहेछ। त्यो सँगसँगै अर्को महिला हिंसाका जुन किसिमका घटनाक्रमहरू छन् ती कुराहरूमा पनि सहज रूपले चाहिँ महिलाले महिलामाझ राख्न सक्दो रहेछ। त्यो हुँदाखेरि चाहिँ महिलाको आवश्यकता छ भन्ने चाहिँ देखिन्छ। हजुर, अब जस्तो यहाँले महिला हिंसाका कुरा गर्नुभयो, नगरपालिकाभित्र यस्ता घटनाहरू पनि देखिन्छन्। जुन महिला हिंसाहरू छन् अहिले पनि प्रतिशतको हिसाबले गर्दाखेरि महिला हिंसाहरू छन् र पुरुष हिंसाहरू पनि नभएका त होइनन्, पुरुष मात्र हिंसामा पर्दैन भन्ने पनि होइन, तर प्रतिशतको हिसाबले महिला हिंसाहरू धेरै छन्। हजुर, यहाँले महिला भएर महिलाका लागि निकै नै तालिमहरू पनि ल्याएका छौँ, महिलाहरू अगाडि पनि बढिराख्नु भएको छ भन्नुभएको छ नगरपालिकाभित्र, होइन? हजुर। अब तपाईँले हेर्दाखेरि चाहिँ अब अझ महिलाहरूलाई अझ अगाडि बढाउनको लागि के कस्ता कार्यक्रमको आवश्यकता पर्दछ? सिपमूलक तालिमहरू त विगतदेखि पनि हुँदै आएका हुन्, होइन? अब अझ के गर्दाखेरि अलि अगाडि आउनुहुन्छ महिला दिदीबहिनीहरू? अब अहिले हेऱ्यो भने हामी सङ्घीयताको पहिलो जनप्रतिनिधि, हामीसँग विकासको पहिलो आधार पूर्वाधार पनि पुरा भइ नसकेको अवस्था, जसले गर्दा हामीले पूर्वाधारमा अलि बढी जोड दिनुपर्ने रह्यो। र अब हामी पहिलो कार्यकाल पुरा गरेर दोस्रोमा जाने हो भने चाहिँ नि हामीले विशेष गरेर पछाडि पारिएको वर्गलाई हामीले अगाडि ल्याउनु जरुरी छ। र त्यसमा मैले चाहिँ के चाहन्छु भन्दाखेरि र हाम्रो सोच चाहिँ के छ भन्दा विशेषतः अब म कीर्तिपुरको जनप्रतिनिधि भएको कारणले कीर्तिपुरलाई नै सोध्छु। हाम्रो कीर्तिपुर नगरभित्र रहनुभएका दिदीबहिनीहरूले कम्तीमा न्यूनतम आय, अहिले नेपाल सरकारले घोषणा गरेको न्यूनतम आय 15,000 छ, त्यति आय आर्जन गर्न सक्ने चाहिँ महिला दिदीबहिनीहरू बनोस्, जसले गर्दा उनीहरूले अरूको अगाडि हात फैलाउनु पर्ने अवस्था नपरोस्
भन्ने त्यो चाहिँ मैले बनाउन चाहन्छु। त्यसको लागि चाहिँ उहाँहरूलाई विभिन्न सिपहरू सिप सिकाउने, त्यसै गरी प्रविधिहरू, कसैलाई एउटा सिलाइ मेसिन दिएर उहाँहरूले चाहिँ आफूले सिलाइ सिकेर दिनको 200, 400, 500 कमाउनुहुन्छ भने सिलाइ मेसिन नै उपलब्ध गराउने। त्यसै गरी चाहिँ हामीले यो मसला पिन्ने मिलहरू नै दिएका छौँ, जुन चाहिँ प्रविधि नै हस्तान्तरण गर्ने, कौशी खेती, करेसाबारीका तालिमहरू दिने। त्यसै गरी चाहिँ यो बाँसका सामानहरू बनाउनेदेखि घरेलु जुन जुत्ता चप्पलहरू बनाउनेदेखि तालिमहरू दिने, ती रोजगारीहरू चाहिँ हामीले दिएका छौँ। जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ उद्यमी, उहाँहरूले अरूबाट गएर हामीलाई रोजगारी दिनुहोस् भन्ने भन्दा पनि आफैले रोजगारी सिर्जना गर्न सक्ने र 2-4 जना चाहिँ त्यो भित्र रहेर काम गर्न सक्ने बनाउने, त्यो उद्देश्यका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ। र पछिल्लो अबको संहिताको पहिलो जनप्रतिनिधिहरूको कार्यकाल पुरा भएर दोस्रो रूपमा आइसकेपछि चाहिँ त्यो काम पनि पुरा हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। हजुर, अब जस्तो हामीले चाहिँ हेर्दाखेरि सरकारका लक्ष्यहरू जुन छन् शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई सबल बनाउने भनेर हैन, यो नारा नै रहेको छ। अब यहाँले चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ स्वास्थ्यको दृष्टिकोणबाट चाहिँ नगरपालिकालाई धेरै नै नगरपालिकाले धेरै कार्य गर्दै आएको पनि बताउनु भयो हैन। अब शिक्षा र आर्थिक क्षेत्रलाई हेर्दाखेरि चाहिँ हामीले पहिला शिक्षाको कुरा गरौँ। शिक्षामा चाहिँ कस्तो छ? अब यो कोभिडबाट पनि कति प्रभावित भयो, विद्यालयहरू पनि बन्द रहे हैन। त्यस समयमा चाहिँ अनि कसरी अध्यापन सुरु भयो अनि अहिले चाहिँ के हुँदैछ? हामीले चाहिँ अब शिक्षामा चाहिँ 72 को भूकम्पले भत्केका विद्यालयहरू जुन थियो, जसको पुनर्निर्माणको काम सबै सकिसकेको छ। त्यसपछि चाहिँ हामीले इसिडीका क्लासहरूलाई व्यवस्थित गर्ने कामहरू गऱ्यौँ। र हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो सामुदायिक विद्यालयहरूमा हामीसँग अलिकति चुनौती देशव्यापी रूपमा नै हो, यो कीर्तिपुरमा मात्र होइन। यथापि कीर्तिपुरमा चाहिँ जुन नमुना विद्यालयहरू पनि छन्। तर त्यति हुँदै पनि हामीले चाहिँ के गर्यौँ भने स्वयंसेवी शिक्षकहरूको व्यवस्था गर्ने काम गऱ्यौँ। र अहिले चाहिँ कम्प्युटरको लागि चाहिँ हामीले विद्यालयहरूमा चाहिँ 250 स्थानभन्दा बढी कम्प्युटरहरू चाहिँ वितरण गर्ने काम गऱ्यौँ र शिक्षकहरूलाई पनि तालिम दिने काम चाहिँ गरायौँ। त्यो सँगसँगै हामीले महत्त्वपूर्ण काम भनेको स्थानीय पाठ्यक्रम बनायौँ। जुन कीर्तिपुरमा बाहुल्यता रहेको, जुन नेवारी समुदायको बाहुल्यता छ, नेपाल भाषामा बनाएर हामीले चाहिँ अहिले 16 जना शिक्षकहरू, जसको चाहिँ दरबन्दी सिर्जना गरेर उहाँहरूलाई चाहिँ स्वयंसेवी शिक्षकको रूपमा 16 जना नेपाल भाषा पढाउने शिक्षकहरू नै तयार पारेर नेपाल भाषाबाट नै स्थानीय पाठ्यक्रमहरू चाहिँ पठन पाठन गराउने गरी अगाडि बढाएका छौँ। जसले गर्दा बालबालिकाले चाहिँ कीर्तिपुर के हो उसले आफ्नो पहिचान बुझ्न सकोस् भन्ने गरी त्यो अगाडि बढाइराखेको अवस्था छ। र त्यसै गरी कोभिडको समयमा अलिकति अप्ठ्यारो पनि भयो बालबालिकाहरू, जसले गर्दा पठन पाठनको लागि एकदमै अप्ठ्यारो थियो। त्यति बेला हामीले रेडियो शिक्षा कार्यक्रम सञ्चालन गऱ्यौँ, अनलाइनबाट पनि पढाउने कामहरू चाहिँ हामीले गऱ्यौँ। यसरी चाहिँ निरन्तर रूपमा चाहिँ कहिले पनि बालबालिकाहरू घरमा बस्दा पनि त्यत्तिकै बस्न नपरोस् भन्ने किसिमको वातावरण सिर्जना गर्ने गरी हामीले शिक्षक कर्मचारी साथीहरूलाई परिचालन गरेर चाहिँ पठन पाठनको कामलाई चाहिँ सुचारू गर्ने काम चाहिँ गऱ्यौँ। हजुर, अब हामीले अब आर्थिक क्षेत्रलाई हेर्दा अब शिक्षासँग नै जोडिएको हुन्छ हैन। अब अर्थतन्त्रलाई चाहिँ अब सबल बनाउनको लागि नगरपालिकाले गरेका कार्यहरू के छन् त? रोजगारीको क्षेत्रलाई पनि जोड्नु पर्यो। हजुर, अर्थतन्त्रलाई हेर्ने हो भने हामीले यो पछाडि पारिएको वर्गलाई अगाडि ल्याउने हो भने सिप र शिक्षा नै महत्त्वपूर्ण कुरा हो। शिक्षासँग सिप पनि जोडिन्छ, सिपसँग शिक्षा पनि जोडिन्छ। त्यो हुँदा महत्त्वपूर्ण कुरा। र रोजगारीमा आर्थिक रूपले अगाडि बढाउनको लागि चाहिँ हामीले विशेष गरेर सिपमूलक तालिमहरूलाई चाहिँ हामीले प्राथमिकता दियौँ र सिपमूलक तालिमहरू चाहिँ निरन्तर रूपमा हामीले दिने गरी अगाडि बढायौँ। जसले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दा पहिलो चाहिँ हामी निर्वाचित हुने बित्तिकै महिलाहरूको संवैधानिक हक र कानुनी व्यवस्था भनेर हामीले 1 देखि 10 वटै वडामा कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ महिलाहरूको पहिचान के छ, उहाँहरू चाहिँ के आवश्यकता छ उहाँहरूको भनेर पहिचान गऱ्यौँ। र पहिचान सँगसँगै उहाँहरूलाई चाहिँ के सिपहरू लिनलाई उहाँहरू चाहिँ उत्सुक हुनुहुन्छ भनेर उहाँहरूबाट लिखित पनि हामीले लिएका थियौँ। जसले लेखपढ गर्नुभएको छ लिखित दिनुभयो, जसले लेखपढ गर्नु भएको छैन मौखिक रूपमा हामीलाई यो चाहियो भन्ने कुरा गर्नुभयो। त्यो भइसकेपछि हामीले सिपमूलक तालिमहरूमा समूहगत रूपमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिने काम चाहिँ गऱ्यौँ। यसमा महिलाहरूलाई मात्र होइन पुरुषहरूलाई पनि हामीले तालिमको चाहिँ आह्वान गऱ्यौँ। त्यो गर्दाखेरि ड्राइभिङ तालिम भयो, त्यसै गरी उहाँहरूले हस्तकला सम्बन्धीका तालिमहरू भए, ती तालिमहरूलाई चाहिँ हामीले आह्वान गरेका थियौँ र वडाहरूबाट चाहिँ नाम लिस्टहरू लियौँ। जसले गर्दा जो आउनुभयो उहाँहरूलाई चाहिँ तालिमको लागि हामीले यो सिटिभिटी मार्फत पनि तालिम दिने गरी चाहिँ हामीले पठायौँ।
त्यो गऱ्यौँ। र त्यो सँगसँगै हामी आफैले पनि नगरले पनि सिपमूलक तालिमहरू दियौँ, जसले गर्दाखेरि चाहिँ अहिले हामीसँग सिप सिकेका दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ के गर्नु भएको छ त, आफूले चाहिँ सिप सिकेर व्यवसाय नै सञ्चालन गरिसक्नु भएको छ उहाँहरूले, जसमा चाहिँ झोला उत्पादन समूह हुन्छ, बाँसका सामान उत्पादन गर्ने समूह हुन्छ, मसला पिन्ने जुन उत्पादन समूहहरू छ, कोभिडको बेलामा त झोल साबुन सरफ बनाउने हुनुहुन्छ, सिलाइ गर्ने दिदीबहिनीहरू, जसले चाहिँ कोभिडको बेलामा हामीसँग पिपी नहुँदाखेरि पिपीको डिजाइन हेरेर उहाँहरूले पिपी पनि सिलाउनु भयो सहज रूपमा स्वास्थ्य कर्मीहरूलाई लगाउनु। त्यो खालको मास्कहरू पनि दिदीबहिनीहरूले बनाउनु भयो। त्यस्ता खालका तालिमहरू चाहिँ हामीले दिइसकेपछि उहाँहरूले कार्य गर्नुभयो। र अहिले जुत्ता चप्पल बनाउने, बाख्रा पालन, कृषकहरूको लागि बाख्रा पालन गर्दा भन्दा बाख्रा नै हामीले दिएका छौँ। कौशी खेतीका तालिमहरू गराएका छौँ, गडेउला जुन पालन सम्बन्धीका तालिमहरू गराएका छौँ, करेसाबारी सम्बन्धीका त्यस्ता कुराहरूलाई चाहिँ हामीले जोड दिएर चाहिँ कामहरू गरेका छौँ। र अहिले चाहिँ हामीले कागजको कप बनाउने मेसिन जुन ल्याएका छौँ, महिला समूहहरूले सञ्चालन गर्ने गरी त्यो चाहिँ तत्कालै उद्घाटन गर्ने गरी छ। कागजको कप पनि कीर्तिपुरमा आफ्नै महिला दिदी बहिनीहरूबाट उत्पादन हुने गरी त्यो पनि हामीले चाहिँ गराइराखेको अवस्था चाहिँ छ। यसको प्रभावकारिता चाहिँ राम्रै रहेको छ। यसको प्रभावकारिता राम्रो रहेको छ। अर्को कुरा, कीर्तिपुरमा धेरै मानिसहरू चाहिँ टाढाबाट चाहिँ जुन नेवारी खाजा खानको लागि जानुहुन्छ, अनि उहाँहरूको लागि पनि हामीले महिला समूहहरूलाई चाहिँ त्यो खाजाहरू बनाउनको लागि उहाँहरूलाई चाहिने जुन भाँडाकुँडा सामग्रीहरू त्यो पनि हामीले चाहिँ उपलब्ध गराएका छौँ, जसले गर्दा उहाँहरूले सहज रूपमा चाहिँ बनाउन सक्नुहुन्छ भनेर त्यसरी चाहिँ उपलब्ध गराइराखेको छ। र अर्को, उहाँहरूलाई त्यति सिप त हामीले सिकायौँ, तर उहाँहरूले चाहिँ बजारीकरण गर्नको लागि कसरी गर्नुहुन्छ, उहाँहरूको बोली जुन व्यवस्थित गर्नको लागि भनेर लेखा व्यवस्थापनको तालिम पनि हामीले दिएका छौँ। र त्यो सँगसँगै उद्घोषणका तालिमहरू दियौँ। त्यसमा हामीले एउटा वडामा मात्र गराएको छैनौँ, उद्घोषणका तालिम सबै वडामा गराएका छौँ, जसले गर्दा अहिले हजारौँ सङ्ख्याका महिला दिदीबहिनीहरू चाहिँ आफ्ना कुराहरू सहज रूपले राख्न सक्ने, त्यसै गरी आफूले उत्पादन गरेका सामानहरू सहज रूपले बिक्री वितरण गर्न सक्ने त्यो हुनुभएको छ। त्यस्तै गरी चाहिँ आफूले स्थानीय जुन छ परम्परागत जुन पोसाकहरू उत्पादन गर्नको लागि दिदीबहिनीहरूले सिलाइ सिकेर त्यो खालको सिलाइ, परम्परागत पोसाकहरू निर्माण गर्ने सिलाइ पनि उहाँहरूले आफै सिक्नु भएको छ र बनाउनुहुन्छ दिदीबहिनी दाजुभाइहरूले। त्यस्तो खालको चाहिँ हामीले वातावरण सिर्जना गरेका छौँ। हजुर, भनेपछि नेपालमा रोजगारी नपाएर बाहिर जुन हाम्रा दाजुभाइहरू विदेशी हुनुहुन्छ होइन, हजुर, त्यसको लागि चाहिँ कीर्तिपुर नगरपालिकामा चाहिँ अब सिपमूलक तालिमहरूदेखि लिएर रोजगारीका अवसरहरू पनि प्राप्त मात्रामा प्राप्त गर्न सकिन्छ। तर के छ भन्दाखेरि युवामा चाहिँ कस्तो रह्यो भने हामीले युवा परिषद पनि गठन गरेका छौँ, जसले गर्दा युवाहरू चाहिँ बाहिरिने क्रम चाहिँ कम होस् भनेर, न्यूनीकरण होस् भनेर पुरै रोक्न सक्ने अवस्था त छैन। किन भन्दाखेरि अहिले युवा माझमा हेऱ्यो भने सानोतिनो कामलाई कामै होइन भन्ने खालको चाहिँ छ। त्यो कुरा चाहिँ हामीले चिर्नु जरुरी छ। काम भनेको सानो ठुलो हुँदैन भनेर चिर्नु जरुरी छ। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ यहीँ नै हामीले केही गर्न सक्छौँ, आफ्नै माटोमा बसेर आफूले केही गर्न सक्छौँ, बाहिर गएर मात्र हुँदैन, आफ्नैमा बसेर हामीले आफ्नै घरमा बसेर केही गर्न सक्छौँ भन्ने खालको त्यो किसिमको सोचलाई चाहिँ बनाउने खालको कार्यलाई चाहिँ अगाडि बढाएका छौँ। हजुर, अब यसमा चाहिँ युवाहरूको सहभागिता कस्तो रहन्छ त? अब तपाईँहरूले त आफ्नो तर्फबाट गर्नुभयो होइन, जुन अब मुलुकमा नै स्वरोजगार उत्पादन गर्ने भनेर पनि, अब त्यसमा चाहिँ युवाहरूको पनि साथ सहयोग चाहियो नि। युवाहरूको साथ सहयोग चाहियो। जुन मेडपा कार्यक्रम छ त्यो पनि सञ्चालन भइराखेको छ। हाम्रो के छ भन्दा युवाहरूमा चाहिँ युवा परिषद हामीले गठन गरेका छौँ र ती युवाहरू मार्फत विभिन्न सेक्टरमा हुनुहुन्छ युवाहरू, जस्तै उहाँहरू चाहिँ व्यावसायिक रूपमा विभिन्न उसमा, कोही चाहिँ डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही वकालत गर्नुहुन्छ, कोही चाहिँ विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ, कोही ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ। त्यसरी विभिन्न पेसा व्यवसायमा आबद्ध भएका युवाहरूलाई लिएर चाहिँ हामीले युवा परिषद बनाएका छौँ र उहाँहरूबाट चाहिँ एउटा रोजगार सम्मेलन गर्ने पनि हामी तयारी गरिराखेका छौँ। युवाहरू मार्फतै गराउने गरी चाहिँ रोजगार सम्मेलन युवा परिषद मार्फत गराउने गरी, जसले गर्दा चाहिँ त्यसले के सन्देश जानेछ भने भोलिको दिनमा चाहिँ हामी चाहिँ बाहिरिनुभन्दा पनि यहीँ केही गर्नुपर्छ भन्ने वातावरण सिर्जना हुन्छ भन्ने लाग्छ। र अहिलेसम्म हामीले दिएको तालिमहरूबाट चाहिँ विशेष गरेर युवामा पनि महिलाहरू चाहिँ आकर्षित भएको पाइएको छ। महिलाहरू, विशेषतः महिलाहरू चाहिँ आकर्षित भएको छन्। यी अहिलेसम्म गरेका कार्यहरूबाट चाहिँ महिलाहरू चाहिँ आकर्षित भएको अवस्था चाहिँ छ। हजुर, यहाँले भन्नुभयो अब हामीले कौशी खेती तालिम होइन लगायत कृषिसँग सम्बन्धित विभिन्न विषयवस्तुको तालिम पनि दिएका छौँ भन्नुभएको छ। कीर्तिपुरमा चाहिँ विशेष गरी अब कृषिको लागि चाहिँ कतिको सम्भावना रहेको छ र कृषि क्षेत्रको अहिले के हुँदैछ त? कृषिको लागि कीर्तिपुरको जमिन चाहिँ कृषियोग्य जमिन हो। त्यहाँ चाहिँ कस्तो छ भन्दा
थोरै एकमुठी हामीले चाहिँ केही बिउ थोरै बिउ मात्र छर्यौँ भने पनि राम्रो उत्पादन हुने किसिमको माटो हो। तर के हो त भन्दा बस्ती विकासको क्रम छ। अहिले देखेका भूभागहरू जति खाली छन् त्यो चाहिँ कृषियोग्य जमिन हो भनेर हामीले भन्न सक्ने अवस्था छैन, घडेरीका रूपमा गइसकेका छन्। तर पनि हामीले कौशी खेती र करेसाबारीलाई जोड दिएका छौँ र हामीसँग रहेको वडा नम्बर 6 विशेष गरेर वडा नम्बर 5, 6 र 4 का केही भूभाग, वडा नम्बर 9, 3 र वडा नम्बर 6 मा चाहिँ कृषिको लागि अहिले पनि गोलभेडा खेती भटमास एकदमै राम्रो देख्न सकिन्छ। हामीले त्यसमा सिँचाइको हामीले व्यवस्था गरेका छौँ, सिँचाइ कुलो पनि बनाएर व्यवस्थापन गर्ने गरी चाहिँ हामीले गरेका छौँ र ती अब कति समयसम्मलाई सकिन्छ त्यति समयलाई चाहिँ खाली हुन्जेल चाहिँ जमिन खाली हुँदाखेरि चाहिँ त्यसमा चाहिँ नि कृषि काम कार्य गर्नको लागि अहिले पनि भइरहेको छ। तरकारीबाट त हामी आत्मनिर्भर हुन सक्छौँ, दही दुध माछा मासुबाट आत्मनिर्भर हुन सक्छौँ, तर हामीले धान गहुँबाट चाहिँ कीर्तिपुर आत्मनिर्भर हुन सक्दैन। त्यो ढङ्गले चाहिँ हामी अगाडि बढिरहेका छौँ र किसान दाजुभाइहरूले पनि कार्य चाहिँ गर्नुभएको छ। कृषि समूहहरू बनाएर अनि कीर्तिपुरमै उत्पादन भएको जुन तरकारीहरू छ त्यहाँ चाहिँ बजार पनि हामीले बनाएका छौँ, कृषि बजार बनाएर अगाडि बढेको अवस्था चाहिँ छ। हजुर, अहिले चाहिँ अब स्थानीय तहमा गइसकेपछि होइन सरसर्ती हेर्दा तपाईँहरूले गर्नुभएको कार्यहरूलाई हेर्दाखेरि चाहिँ कतिको सन्तुष्ट हुन्छ त? हामीले गरेको कामलाई हेर्ने भने अब 100 मा 100% अरूले गर्दा त मूल्याङ्कन गर्दाखेरि त हुन सक्दैन, तर हामीले आफूलाई मूल्याङ्कन गर्दा चाहिँ हामी सन्तोषजनक छौँ हामीले गरेको कार्यबाट। हजुर, हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँ आइदिनु भयो, कीर्तिपुर नगरपालिकामा भइरहेका अहिलेका कार्य विवरणहरू पनि हामीलाई बताइदिनु भयो, जानकारी दिनुभयो होइन। प्लस अब आउँदै गरेका आगामी योजनाहरू पनि हामीले सुन्न पायौँ। तपाईँलाई सफलताको शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले कार्यक्रममा कीर्तिपुर नगरपालिकामा भइरहेका गतिविधि तथा आगामी योजनाहरूको बारेमा पनि सुनेका छौँ र हामीले मुलुक स्थानीय तहमा गइसकेपछि जनताको सेवा गर्दै अगाडि बढ्नुभएका जनप्रतिनिधिहरू कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने किसिमको जानकारी पनि प्राप्त गरेका छौँ। पक्कै पनि जुन जनप्रतिनिधि हुँदा स्थानीय तहमा आएको फरकपनाले गर्दा जनता र मुलुकको पनि केही रूप फेरिएको छ। आगामी दिनमा पनि यस्तै गरी अगाडि बढी मुलुकको विकास र आर्थिक क्षेत्रलाई सबल बनाई समृद्धितर्फ हाम्रो मुलुक जाओस् भन्दै हामी जनप्रतिनिधिलाई शुभकामना पनि दिन चाहन्छौँ। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्ते।